हाम्रा छिमेकमा पनि यस्तो बनिन थाल्यो, हामी पनि बनाउन सक्छौँ कि भन्ने योजना पनि हामी खुसी छौँ, हामी केही खुसी छौँ। यस्तो घर बनाइ बनिँदो रहेछ, मान्छेले जानेर आउँदो रहेछन्, होइन? अनि यस्तो परिवर्तन हुनु पनि पर्छ नि त हामीसँग पनि। हजुर, राम्रो भन्यो। जिङ्क प्यानल प्रयोग गर्दाखेरि जिङ्क प्यानलको विशेषता अलिकति बताइदिनु पर्यो हजुरले। जिङ्क प्यानल जिङ्क कोटेड भएकोले यो अरूभन्दा अलिकति डिफेन्ट, अलिकति टिकाउमा पनि हजुर थोरै एक्सपेन्सिभ पनि पर्न जान्छ, तर पनि राम्रो छ। टाइलिङ सबैतिर छ, प्रत्येक कोठामा छ, माथि स्टेयर भर्याङमा देख्ने दुईवटा वासरुम छ, होइन? यो सपना गर्दाखेरि यो 38 चाहिँ कम्पाउन्ड पनि फिनिसिङ भएको हो, मोडर्न किचनको होइन, मोडर्न किचन पछि गरे हो, बनाउनु हामीले बनाइदिएको हो, होइन? तर त्यसमा 38 त्यो चाहिँ एड भएन मोडर्न किचनको, होइन? एसियास नम्बर 1 प्यानल, एसवाई प्यानल, से यस। एसवाई प्यानलको भिडियोमा तपाईँलाई स्वागत छ। यो चाहिँ हामी झापाको दमकमा आइपुगेका छौँ र दमकमा बनेको एसवाई प्यानलको घर मेरो पछाडि तपाईँले देखिरहनु भएको छ र यो घर चाहिँ सबै जिङ्क प्यानल प्रयोग गरेर बनाइएको छ र यो बाहिरको कम्पाउन्डदेखि लिएर यो तलको डिपिसी उठाउनेदेखि लिएर सबै कार्य चाहिँ यो घरमा भएको छ र यो घरको बारेमा डिटेल बुझ्नको लागि चाहिँ हाम्रा धरानका डिलर, धरान स्टिल फ्याब्रिकेटरका डिलर हामीसँग हुनुहुन्छ। उहाँसँग चाहिँ हामी कुराकानी पनि गर्छौँ र के छ डिटेल हामी बुझ्छौँ। युपिपिसी झ्याल पनि देख्न सक्नुहुन्छ तपाईँले, हेर्नु यो कस्तो मजाले यो डिपिसी उठाएर गरिएको छ। यति राम्रो घर हामीले बनाउन सक्छौँ कि, तर हाम्रो चाहिँ कस्तो छ भने बनाउन सकिन्छ सकिँदैन भन्ने छ। एक त यो दुई तले घर छ, होइन? दुई तले पनि छ, सबै कुराहरू धेरै राम्रो पनि छ। अब यो झ्यालमा पनि युपिपिसी प्यानलकै झ्याल प्रयोग गरिएको छ, प्यानलको झ्याल प्रयोग गर्दा चाहिँ अझै राम्रो हुने, तपाईँको टेम्परेचर मेन्टेनेन्सको हिसाबले, यसको टिकाउको हिसाबले धेरै राम्रो हुने भएर प्यानलको झ्याल चाहिँ हामी प्रिफर मतलब सजेस्ट गर्छौँ हाम्रो कस्टमर्सहरूलाई। र हुनुहुन्छ हामीसँग यहाँ धरान स्टिल फ्याब्रिकेटरबाट डम्बर राई, उहाँसँग हामी कुरा गर्छौँ है त। नमस्ते सर, हजुरले यो घरको बारेमा बताउनु पऱ्यो। मेन त कहिलेतिर सघाउनु भएको, कस्तो राम्रो घर बनाउनु भयो, हामीलाई नै एकदम ड्रिम हाउस फिल भयो। हजुर, यो राम्रै भनेको छ। यो घर चाहिँ हाम्रो दमक 2 पर्छ, हाम्रो अन्जना तामाङ जो हुनुहुन्छ उहाँ चाहिँ अमेरिकातिर बस्नुहुन्छ, उहाँले उतैबाट अन्जु तामाङ, अन्जु तामाङ बहिनी हुनुहुन्छ, उहाँ चाहिँ अमेरिकामा बस्नु, उतैबाट उहाँले कन्ट्याक्ट गरेर अनि घर बनाउनुको लागि उहाँ छुट्टीमा आउनुभएको थियो अरे, हजुर, बनाएर अनि उहाँले राम्रो बस्नु पनि पाउनु भएन, अलिकति टाइम लाग्यो है घरमा गइहाल्नु भयो। अन्जु तामाङले यो घर हेर्दै हुनुहुन्छ भने, यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको घरमा हामी आइपुगेका छौँ है। यही भिडियोबाट मैले उहाँको घरको पर्मिसन लिएँ, घरमा आउने पर्मिसन लिएँ, होइन? र यो कति स्क्वायर फिटमा बनाउनु भएको छ? माथि पनि छ, तल्ला पनि छ यसको, है? 875 जति छ, 875 जति छैन। हजुर, यो चाहिँ तपाईँको लिभिङ रुम भयो, एकदम ठुलो ग्राउन्ड फ्लोर। 875 पनि कत्रो ठुल्ठुलो देखेको मैले चाहिँ, यसको वाल स्पेस खाँदैन त्यो, हामीलाई कति एमएमको छ हाम्रो बाहिरको जिङ्क प्यानल? 50 भयो वाल प्यानल चाहिँ, 50 एमएमको छ, 50 को जिङ्कमा छ बाहिर, होइन? 50 को छ ग्राउन्ड फ्लोरमा, 3 बेडरुम मजाको छ यहाँ, होइन? यो कत्रो स्पेसियस बेडरुम के, यो राम्रो राम्रो बेडरुम। अनि यो पार्टिसन प्यानल चाहिँ यो पनि 50 एमएमको होला, कस्तो राम्रो। तपाईँहरूको पूजा कोठा जस्तो, नमस्ते, सरी म त छिरेँ है। सो यो चाहिँ उहाँहरूको एउटा बेडरुम भयो। सो यसरी हामीले बाहिर ग्रिल राख्न सक्छौँ, जाली राख्न सक्छौँ, तराईको भयो नि त मच्छरहरू छिर्न सक्छ नि त, होइन? सो यो चाहिँ हाम्रो अर्को बेडरुम भयो। यो बेडरुम पनि यस्तो स्पेसियस के, कस्तो मजाको स्पेसमा बनेको कि, एकदम खुला, टाइलिङ पनि राम्रो गरेको, एकदम ब्राइट कलर गरेको भएर कि प्यानलको कलरसँग झन् नि मिलेछ नि त हाम्रो पार्टिसन प्यानलको कलरसँग। हजुर, धेरै राम्रो बनाउनु भएको छ अन्जनाजीले आफ्नो घर भनौँ न है। अर्को पनि बेडरुम छ फेरि तल नै, लिभिङ रुम, बेडरुम, बेडरुम, बेडरुम गरेर 3 BHK बनाउन, 3 छ है। सो यो चाहिँ अर्को बेडरुम भयो, यो चाहिँ चिटिक्क परेको सानो झ्यालको साइडमा। घर त धेरै राम्रो बनेको छ, यस्तो फाइनेस्ट घर बनाउन सक्नुहुन्छ तपाईँहरूले पनि। अनि यो चाहिँ वासरुम भयो हाम्रो,
यो घर चाहिँ वासरुम सो यो वासरुम कमन वासरुम रहेछ सो यो अर्को भराङ्गुनि पनि स्टोर रुम बनाएको छ जस्तो हुन्छ नि है कस्तो मजाले यसलाई उ गरेको म्यानेज गरिएको के यतिकै वेस्ट जानुभन्दा त होइन यसलाई भराङ्गुनि पनि यसरी हामीले स्टोर बनाउन सक्छौँ यो प्यानलको घर हो त्यही भएर यस्तो राम्रो बन्छ है तपाईँहरूले पनि बनाउन सक्नुहुन्छ र अब प्यानलको घरमा हामीले यस्तो बनाउन सक्छौँ सक्दैनौँ भनेर क्वेसन हुन्छ नि एक्ज्याक्टली हामी सक्छौँ देखिरहनु भएको छ है भर्याङ चढेर माथि जानेछ म घरबेटीहरूसँग पर्मिसन लिएर माथि चढेँ आमा चढ्छ है ओके सो यो माथि पनि हामी खिच्छौँ अनि त्यसपछि हामी हजुरसँग पनि कुरा गर्नु पऱ्यो हजुरलाई पनि बोलाउनु पऱ्यो हजुरको घरमा माथि र यो चाहिँ हाम्रो यसरी चक्क लाएर भर्याङ राखेर होइन यहाँ माथिबाट तल नै हेर्न मिल्यो यसो है मजाले हेर्न मिल्यो है सो रेलिङ सेलिङ राखेर सबै कस्तो फाइनेस्ट हो तर एकदम फाइनेस्ट डिजाइन पनि राम्रो उहाँले चुज गर्नुभएको है अनि घर पनि राम्रो के सो यहाँ माथि चाहिँ यो चाहिँ एउटा स्टोर छ एउटा वासरुम छ यो चाहिँ उहाँहरूको स्टोर रुम भयो है स्टोर रुम राख्नु भएको छ अनि यता किचन बनाउनु भएको छ उहाँ अमेरिका बसेर होला अमेरिकन स्टाइलकै घर बनाउनु भयो जस्तो लाग्यो मोडुलर किचन छ मोडुलर किचन कस्तो राम्रो मोडुलर किचन यो पनि हामीले बनाइदिएको तर यसको कस्टिङ चाहिँ त्यो हाम्रो यो घरकोमा आएन घरकोमा आएन ओके प्यानलको बाहिरको जुन पार्टहरू भयो यो झ्यालको पार्ट वायरिङ पार्ट बाइक अरू अरू बाइक चाहिँ यो छुट्टै सो यति राम्रो मोडुलर किचन पनि बनाउन सक्नुहुन्छ आमासँग कुरा गर्नु पऱ्यो नमस्ते बुहारीले तपाईँको घर बनाइदिनु भएको होइन कस्तो लाग्यो त आमा पहाड बस्नुहुन्छ तपाईँ त पहाड थियो पहाड बस्दै अहिले छोरा बुहारीले घर बनाएर उँधो झारेको हो ए अहिले चाहिँ यहाँ झर्नु भएको पहाड घर कहाँ घरको त हजुरको माथि ऊ पाँच थर पाँच थरबाट आउनु भएको पाँच थर जिल्ला पाँच ऊ फिदिम पर्छ जिल्ला ए फिदिम पर्यो अनि उँधो गाउँ चाहिँ अरबटे गाविस ए त्यताबाट आउनु भएको कस्तो लाग्यो त नि हजुरलाई घर छोरी बुहारीले बनाउनु भएको बनाइदिनु भएको लाग्यो नि अब खुसी नै लाग्यो नि कस्तो राम्रो देखेको थियो नि बाहिरबाट त अरू घरमा जाँदा मैले त यो घर त धेरै राम्रो देखेँ त हो नि राम्रै भयो है नानी हजुर हजुर छोरी बुहारीले बनाइदिएको ए हजुर बुहारी छ महिनाको छुट्टी आएको कि एक महिना चाहिँ त्यतिकै घरको नक्सा निकाल्दा खोइ के गर्दा त्यतिकै समय बित्यो अनि पाँच महिनाभित्रमा हतार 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 गरेर बनेको धेरै राम्रो बनाएको छ हतारमा हतार अनि मेरो बुढाबुढी आएको माघ 14 गतेमा आएको बुढा चाहिँ फुसमै आएको ए हजुर अनि म गएको छैन यो छोरी चाहिँ कान्छी छोरी हिजो अस्ति उनको परिवार चाहिँ आज पाँच दिन भयो आएको आज पाँच दिन भयो सबै यहीँ छ अनि खेतीमा त्यो ढोर पानी यो छोरीले गरिदिन्छ कि अहिले उँभो गएको छ त्यो नाति चाहिँ यहाँ मसँग नि छोरी पनि अहिले यतादेखि आउँछ अरे भनेर अनि यहाँ आएको नि छ नि त यहाँ अनि तपाईँ के भन्न चाहनुहुन्छ त तपाईँको छोरा बुहारीलाई यति राम्रो घर बनाउनु भएको छ छोरा बुहारीले के भन्नु आमा मन पऱ्यो कि परेन भन्छ मन पऱ्यो नि हौ नानी मन पऱ्यो अब बुढेसकालमा पाखाभित्र कुद्नु सक्दैन भनेर झारेको अनि म चाहिँ गर्मीले अब पार्कमा चाहिँ गर्मीले हिटिङ हिटिङ हुन्छ नि अनि म खप्छ कि भनेको ए सबै छोक राखिदिने अरे एसी राख्ने अरे फेन चार पाँचै कोठा राखिदिने अरे गर्मीको बेला भित्र बाहिर नहिँड्नु अरे भित्रै बस्नु अरे भनेर ए भित्र बस्नु पऱ्यो अलिअलि गर्मीको बेलामा अलिक शीतल हुन्छ भित्र बस्दा अलिक शीतल हुन्छ हस् आमा धन्यवाद एकदम राम्रो घर बनेको छ तपाईँलाई पनि बधाई तपाईँको छोराछोरी तपाईँको छोराबुहारीको घर भने तपाईँकै घर हो नि त मेरै नि घर हजुरलाई नि बधाई छ ए काहीँलाई छोराले ल उता बुहारी के छोरीसँग कुरा गरौँ है हुन्छ हो हो उहाँ माइली छोरी है यो चाहिँ उहाँहरूले माथि किचन निकाल्नु भएको है अनि स्टोर रुम वासरुम पनि छ है बाहिर हो बाहिर बाहिर वासरुम छ ट्याङ्क राख्नु भएको छ उहाँहरूले है नमस्ते आमा ए हामी त तपाईँहरूको टोलको घर खिच्न आइपुग्यौँ छिमेकी आमाहरू है छिमेकी आमा छ छिमेकीको घर यस्तो भन्नु राम्रो छ है राम्रो छ नानी हजुरहरूको छिमेकमा पनि यस्तो
थाल्यो हामी पनि बनाउन सक्छौँ कि भन्ने योजनालाई पनि हुनु पर्यो बनाउनु पनि पर्यो होइन छोराबारीलाई छोराछोरीलाई यसो गरेर बनाउनु यस्तो राम्रो बनाउनु यस्तो भन्नु पनि पर्छ सिकाउनु पनि पर्यो हेरेर आउनु पनि पर्छ छिमेकमा होइन राम्रो पनि हुँदो रहेछ छिट्टो पनि बनिँदो रहेछ यो घर नि छिमेकीहरूको सल्लाह सुझाव पनि धेरै चाहिन्छ नि त हामीलाई त एकदम खुसी छौँ अनि भेट खाने पनि नभए मजाले गफै त हो गफै मिठो नि खानेकुरा कहिले अगाइँदैन बालको देखि खाएको माइत आउँदा केही न केही त खाएरै गइन्छ नि अनि माइती गाउँको भनेपछि कति चिज लाग्छ नि त बडो गजबको रमाइलो हुनुहुँदो रहेछ तपाईँहरू हामी केही खुसी छौँ यस्तो घर बनाइ बनिँदो रहेछ मान्छेले जानेर आउँदो रहेछन् होइन अनि यस्तो परिवर्तन हुनु पनि पर्छ नि त हामीसँग पनि हाम्रो छोराछोरीले पनि देख्नुपर्छ बनाइदिनु पर्छ हो नि बनाऊ भन्नु पर्यो होइन सरदम पनि हुनु पर्यो त्यसै बनिँदैन हस् आमा धन्यवाद हस् हजुरसँग पनि कुरा गर्नु पर्यो है हजुर तपाईँहरू त भर्खरै सर्नु भएको रहेछ कति भयो अरे सरेको तपाईँहरू तिन माघ 18 गते सरेको 18 गते चैत 18 हजुरको बुहारीले बनाइदिनु मेरो बुहारी अन्जु तामाङले अनि अमित तामाङ अनि उता मामा आफ्नै बुहारीको मामा बुहारी उहाँले धेरै दुःख गर्नुभएको छ होइन जाडोमा धरानदेखि यहाँ आउनुपर्ने खेल्ला चाहिँ होइन 3.5 घन्टा 2 घन्टाको बाटो हिँडेर आउनुभयो साह्रै दुःख गर्नुभएको छ मामाले उहाँलाई पनि धेरै धेरै धन्यवाद धेरै राम्रो छ घर पनि तपाईँहरूको बाहिरबाट हेर्दा पनि राम्रो भित्र पनि राम्रो लाग्यो हामी आफैलाई पनि बसिसक्नु भएको छ कतिको राम्रो लागेको छ भित्र चाहिँ ठिक राम्रै छ यतिकै राम्रै भन्नुपर्छ राम्रै भन्नुभएको छ अब गर्मी भनेको त्यस्तै हो होइन जस गर्मी मौसम जे पनि गर्मी भइहाल्छ नि परिवारको सल्लाह सुझाव बिना त घर पनि बन्दैन नि त त्यही भएर मलाई जहाँसम्म लाग्छ तपाईँहरू सबैको सपोर्ट थियो होला सबैको नि सबैको थियो धेर चाहिँ बुहारी र बुहारीको बुवाबाट उहाँहरू त तर पनि उहाँहरूले एसवाई प्यानलको घर बनाउनु भयो हामी एकदम खुसी छौँ तपाईँहरूले पनि स्वीकारिदिनु भयो धन्यवाद डमरजीसँग कुरा गर्नु पर्यो मलाई कस्तो मजाले यो पनि निकाले है छत निकाल्नु मिल्छ मिल्दैन भनेर क्वेसन हुन्छ नि है निकाल्नु मिल्यो छत पनि मजाले यस्तो मजाले छत निकाल्न मिल्यो ट्याङ्कहरू यसरी टक्क सेटल गरेर राख्न मिल्यो होइन अनि तपाईँको वासरुम भयो है यो साइडमा चाहिँ सो यति राम्रो वासरुम छ डिजाइन घर बसेर माथि बसेर चट्टा हेर्न पनि मिल्यो घर घर जस्तै नै बन्छ प्यानलको होइन सो तपाईँहरू पनि यदि बनाउन चाहनुहुन्छ भने अब टाइलिङ साइलिङको सबै कामहरू प्यानलको घरमा भइ नै हाल्छ यो त कति भन्नु सबैलाई थाहा भइसक्यो जस्तो लाग्छ मलाई पिभिसी झ्यालै प्रयोग गरेको छ होइन यसमा त्यहाँदेखि ग्रिल प्रयोग गर्न सकिन्छ अब मजाले ग्रिल सेल राखेर राम्रो बनाउन सकिन्छ अब हाम्रो प्यानलकै रुफिङ प्यानलकै वाल प्यानलकै झ्याल भयो भने चाहिँ अझै राम्रो है अझै राम्रो भन्यो जिङ्क प्यानल प्रयोग गर्दाखेरि जिङ्क प्यानलको विशेषता अलिकति बताइदिनु पर्यो हजुरले जिङ्क प्यानल जिङ्क कोटेड भएकोले यो अरूभन्दा अलिकति डिफ्रेन्ट अलिकति टिकाउमा पनि हजुर थोरै एक्सपेन्सिभ पनि पर्न जान्छ तर पनि तर पनि राम्रो भनेको तपाईँको यो टाइलिङ साइलिङ यो सबै सबै तपाईँहरूले ग्रिलिङ एनुअल सबै ग्रिलदेखि लिएर कम्पाउन्ड पनि हो कम्पाउन्डहरू सबै सबै है सो त यही त यो तपाईँले यो सबै गरेर हजुरले चाहिँ यो ह्यान्ड स्टिल फ्याब्रिकेटरले चाहिँ कतिसम्ममा बनाइदियो त नि यो घर यसको सम्पूर्ण सबै यसको टाइलिङ सबैतिर छ प्रत्येक कोठामा छ माथि भर्याङमादेखि वासरुम छ होइन यो सम्पूर्ण गर्दाखेरि यो 38 चाहिँ कम्पाउन्ड पनि फिनिसिङ भएको खालि मोर्निङ किचनको होइन मोर्निङ किचन पछि गरे हो बनाउनु हामीले बनाइदिएको हो होइन तर त्यसमा 38 त्यो चाहिँ एड भएन मोर्निङ किचनको होइन बनाउनु भएको है सकिन्छ नि पोसिबल छ नि हाम्रो डिलर्सहरूले पनि हामी त डिलर्सप्रति पनि एकदम थ्याङ्कफुल छौँ किनभने तपाईँहरूले बनाइदिनु भएको घर हो होइन एकदम फाइनेस्ट घर बनाइदिनुहुन्छ कस्टमर सेटिस्फ्याक्सनको कुरा हुन्छ घर जस्तो कुरा मान्छेलाई चित्त बुझेन भने त्यो नराम्रो हुन
हुनसक्छ होइन हजुरहरूले चित्त बुझाउनु भएको छ हामीलाई त त्यही कुरा खुसी लाग्यो सो यस्तै राम्रो संरचना बनाउनलाई यस्तै राम्रो घर बनाउनलाई चाहिँ धरान स्टिल फेब्रिकेटरलाई सम्झिन सक्नुहुन्छ र डम्बरजीले नम्बर पनि प्रोभाइड गरिदिनु पऱ्यो हामीलाई हाम्रो नम्बर चाहिँ 98040 3151 हो अथवा 98027 95 3 2 98 16 56 14 34 यसमा गरी पनि हुन्छ हामीले हाम्रो कम्पनी चाहिँ धरान औद्योगिक क्षेत्रभित्र छ त्यहाँ भिजिट पनि गर्न सक्नुहुन्छ अथवा हामीलाई कन्ट्याक्ट गर्नुभयो भने पनि हामी तपाईँको फोनबाट पनि कतिपय कुराहरू त सल्भ गरिहाल्छौँ Yes, my paddle says